The headliners. नमस्कार श्रोता, द हेडलाइन्समा तपाईलाई स्वागत छ। कार्यक्रम लिएर तेजेन्द्र आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा अनि तपाईहरुले शनिबार बाहेक अरू दिन ठिकै समयदेखि आधा घण्टासम्म सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी कांग्रेस नेता कृष्णप्रसाद सिटौलासँग कुराकानी गर्दैछौं। कार्यक्रम सुन्दै जाँदा तपाईलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55414906 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, संविधान जारी भएको 8 महिना बितिसकेको छ, तर कार्यान्वयनका लागि चाहिने यावत विषयहरूको व्यवस्थापन भने हुन सकेको छैन। संविधानसँग बाजिएका केही ऐन संशोधन भए पनि राजनैतिक मुद्दाहरू सम्बोधन गर्ने विषयले अझै ठोस गति लिन सकेको छैन। आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित हुनेछौं र संविधान कार्यान्वयनका लागि नेपाली कांग्रेसको भूमिका के रहन्छ भन्ने विषयमा केन्द्रित रहेर कार्यक्रम सञ्चालन गर्नेछौं। यसका लागि मैले कांग्रेस नेता कृष्णप्रसाद सिटौलालाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा निम्ति आएको छु। उहाँ यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सिटौलाजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। यो 8 महिना अघिको संविधान निर्माणको जुन चटारा थियो, अहिले आएर त खेल झिके चाहिँ भएको छ है। अब यसको कार्यान्वयनमा जाँदाखेरि अब सिङ्गो राजनीतिलाई एकताबद्ध गरेर अगाडि जानुपर्ने हो। त्यसको लागि नेपालको राजनीतिक वृत्तमा यो प्रयास जारी छ। सबै राजनीतिक दलहरू अब यसमा लागेका छन्। मैले बुझेसम्म हजुर, ठूला साना सबै राजनीतिक दलहरू यो संविधानलाई कार्यान्वयन गरेर मुलुकलाई राजनीतिक स्थायित्व दिनुपर्छ भन्ने विषयमा केन्द्रित भएका छन् र छलफल अहिले जारी छ। हजुर हजुर, मैले भन्न खोजेको जुन 8 महिना अगाडि संविधान निर्माणमा यहाँहरूको सक्रियता थियो, यता मिलाऊ उता मिलाऊ, दलहरूको चित्त बुझाऊ, रात दिन नबनिकन काममा खट्यो। यो अवस्थाबाट गुज्रे पनि अथवा त्यो अवस्थाबाट पार पाए पनि अहिले संविधान कार्यान्वयनको पाटोमा फेरि अर्को तनाव यथावत छ। संविधान जारी हुँदाको अवस्थामा संविधान सभाभित्र राजनीतिक दलहरूको बीचमा ठूलो एकता बनेको थियो, केही सानो असन्तुष्टि बाहेक। हजुर हजुर, असन्तुष्टि पनि थियो। अब अहिले आएर त्यो एकता अहिले फेरि बन्न सकेको छैन र त्यो एकता निर्माण गरेर सबै दलहरूलाई एकसाथमा लिएर देशको राजनीतिलाई अगाडि बढाउन सक्नुपर्छ। तब संविधान सहज ढंगले कार्यान्वयनमा जान्छ। कार्यान्वयनमा संविधानलाई लिएर जाँदा प्रथम चरणमा संविधानका कति विषयहरू संशोधन गर्नुपर्ने अवस्था आइपर्ला। कतिपय विषयमा मन्त्री परिषदको सिफारिशमा राष्ट्रपतिले आदेश जारी गर्नु पर्ला र कति धेरै विषयहरूमा नयाँ ऐन कानून निर्माण गर्नु पर्ला। ती सबै विषयहरूमा सिङ्गो संसदलाई एकताबद्ध गरेर अगाडि जान सक्नुपर्छ र एकमत भएर राष्ट्रिय राजनीतिमा एउटा सहमति निर्माण गरेर हामीहरू अगाडि जान सक्नुपर्छ। त्यसैले यो संविधानको कार्यान्वयनमा जाँदा सबै राजनीतिक दलहरूले हिजो संविधान निर्माण गर्दाखेरि जुन एकता थियो त्यो एकता भन्दा नि अझ बृहत एकता निर्माण गरेर अगाडि जाने बाटोमा हिँड्न यो सानो स्वार्थको घेरामा बसेर त सम्भव छैन। त्यसैले सबै राजनीतिक दलहरूले आजको यो नयाँ परिस्थितिमा नयाँ ढंगले सोचेर देशको राजनीतिलाई कसरी एकताबद्ध गर्न सकिन्छ भनेर अगाडि जानुपर्छ। र यसमा चाहिँ मलाई के लाग्छ भने अहिलेको देशको जुन राजनीतिक परिस्थिति छ यसमा परिवर्तन ल्याउन सक्नुपर्दछ। मेरो बुझाइ यो हो। यस्तो परिवर्तन जसले संविधानलाई सहज ढंगले कार्यान्वयनमा लिएर जान सकोस्। त्यो भनेको ठूला साना सबै दलहरूको बीचमा एकता नै हो। जहाँनिर असन्तुष्टि अभिव्यक्त भइराखेको छ केही मधेस केन्द्रीय दलहरू लगायत केही जनजातिहरू आदिले उहाँहरूलाई पनि संवादको टेबलमा ल्याएर वार्ता गरेर समस्याको समाधान खोजिनुपर्छ र समस्या समाधान गर्न सकिन्छ भन्ने नै लाग्छ मलाई। यो जुन यहाँले भन्नुभयो नि सानो असन्तुष्टि थियो भनेर, एउटा सानो झिल्को थियो भन्ने संकेत गर्नुभयो, यसले डडेलोको रूप लियो होइन? त्यसैले यसलाई डडेलो त भन्ने अवस्था होइन अहिले। र जुन राजनीतिक दलहरूले त्यसलाई असन्तुष्टि व्यक्त गरेका त्यति दलहरूले पनि वार्ताको माध्यमद्वारा समस्याको समाधान खोजेको मैले पाइराखेको छु। उहाँहरूसँग हाम्रै दलको कुरा हुँदा र उहाँहरूका अभिव्यक्तिहरू विचारहरू बाहिर आएको हेर्दाखेरि मलाई के लाग्छ भने संवादको टेबलबाट सबै समस्याहरूको समाधान गर्न सकिन्छ भन्ने नै देखिराखेको छु। यहाँको बुझाइ भनेको जुन मधेस केन्द्रित आन्दोलन भयो, अहिले काठमाडौँ केन्द्रित आन्दोलनमा आउनु भनेकै वार्ताका लागि हामी काठमाडौँ आयौं है भन्ने संकेत हो भन्ने खोज्छु। यो मुलुक सामु उपस्थित समस्याहरूको समाधान गर्नुपर्छ भन्ने विषयमा नै सबै केन्द्रित भएको मैले पाएको छु। यो समस्यालाई अरू सरकारले लिएर जाने कसैले नि मन गरेको छ जस्तो मलाई लाग्दैन। समस्या समाधान गरेर आम नेपाली जनतालाई
आर्थिक प्रगतिको बाटोमा द्रुत गति लगाएर जानुपर्छ भन्ने सबैको एउटा साझा मान्यता बन्न थालेको पाएको छु र यो चाहिँ नेपालका लागि एउटा सकारात्मक पक्ष हो। अब यसलाई त्यही ढंगले बुझेर सबै दलहरूले, ठूला साना सबै राजनीतिक दलहरूले एउटा अग्रसरता लिनुपर्दछ। अब जुन रूपमा संविधान निर्माणको क्रम चलिरहेको थियो त्यो बेलामा मस्यौदा समितिको सभापति यहाँ आफै हुनुहुन्थ्यो अनि विभिन्न दलीय छलफल होस् अथवा नेतृत्वदायी भूमिका निर्वाह गर्ने क्रममा यहाँले सो भूमिका निर्वाह गर्नुभयो। यहाँका नेतृत्वमा मस्यौदा पनि निर्माण भयो। त्यो ताका जुन रूपमा मधेसी नेताहरूबाट एक प्रकारको असन्तुष्टि व्यक्त भइरहन्थे, ती असन्तुष्टिहरू अहिले आएर यो अवस्थासम्म आइपुग्छ भन्ने अनुमान थियो, आंकलन यहाँमा थियो त्यो बेलामा या थिएन? मलाई के लाग्छ भने संविधान सभाको बनोट हेर्दाखेरि नै त्यहाँ कुनै पनि राजनीतिक दलका सभासदहरूले समग्रमा सन्तुष्टि दिन सक्ने अवस्था नै होइन। त्यसको गठन र त्यसको जुन निर्वाचनबाट जुन परिणाम प्राप्त गर्यो दोस्रो संविधान सभाले, त्यसलाई हामीले राम्रो विश्लेषण गर्ने हो भने कुनै एउटा पार्टीको बहुमत त होइन। बहुमत संविधान ल्याउन त न्यूनतम 2/3 चाहिन्छ। सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेस पार्टी, उसको पनि 1/3 मात्रै छ। 1/3ले मात्रै संविधान बन्न सक्ने कुरै भएन। त्यसैले सबै राजनीतिक दलहरूले आफ्नो एउटा घेराबाट अलिकति माथि उठेर नै आफ्ना विचारहरूबाट, आफ्ना मूल्य मान्यताहरूबाट अलिकति माथि उठेर नै सबैलाई समेटेर संविधान ल्याउनु पर्ने विषय नै हो। त्यस कारणले संविधान निर्माणको चरणमा संविधानका अन्तर्वस्तुहरूमा अनेक मतहरू आउनु, असन्तुष्टिहरू उठ्नु अस्वाभाविक विषय हुँदैन। त्यसलाई हामीले स्वाभाविक ढंगले ग्रहण गरौं त्यसबेला र संविधान जारी गर्ने काम भयो। संविधान जारी हुँदा निकै ठूलै प्रतिशतको समर्थनमा र उपस्थितिमा जारी भयो। जारी भइसकेपछि एउटा प्रयास निरन्तर जारी छ र संविधान जारी हुँदै पनि हामीले भनेका थियौं, संविधानको पक्षमा उभिएका सबै दलका शीर्ष नेताहरूले भन्नुभएको थियो कि यो संविधानमा जहाँनिर त्रुटि छ भोलि संशोधनको माध्यमद्वारा यसलाई हामी अगाडि लिएर जान सक्छौं भन्ने हाम्रो थियो। मुख्य कुरा के हो त्यसबेला संविधान जारी गर्दाखेरि भने पहिलो संविधान सभाको निर्वाचन भयो 2 वर्ष संविधान ल्याउने गरी भनेर, तर त्यसलाई निरन्तर लम्ब्याउँदै 4 वर्ष पुर्याउँदा पनि पहिलो संविधान सभा असफल भयो, संविधान आउन सकेन। दोस्रो संविधान सभाको निर्वाचनमा पुग्दाखेरि हामीले प्रधान न्यायाधीशलाई ल्याएर निर्वाचन गराउनु पर्ने अवस्थामा हामीहरू पुग्यौं, प्रधानमन्त्रीको कुर्सीमा ल्याएर होइन। राजनीतिक दलहरूको सरकारले निर्वाचन गराउन सकेन, त्यसैले हाम्रो बीचमा सहमति बन्न सकेन। त्यसैले एउटा सहमति गरौँ न, हामीले प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीको कुर्सीमा ल्याएर भए पनि हामीले निर्वाचनको वातावरण बनायो र निर्वाचन भयो र दोस्रो संविधान सभा आयो। दोस्रो संविधान सभाको निर्वाचन हुनु अगाडि हामीले दोस्रो संविधान सभा आएको वर्ष दिनभित्रै संविधान जारी गर्छौं भनेका थियौं र दोस्रो संविधान सभाले कार्यतालिका बनाएर 1 वर्षभित्र माघ 8 गते संविधान जारी गर्ने हामीले कार्यतालिका बनायौं सर्वसम्मतिले, कुनै विवाद थिएन। त्यसैमा त्यो 1 वर्ष पुग्दाखेरि पनि संविधान आइसकेपछि त फेरि पनि यो दोस्रो संविधान सभा पनि पहिलो संविधान सभा जस्तै असफल हुन्छ कि भनेर ठूलो चिन्ता राजनीतिमा भएको हो र करिब 1.5 वर्षमा पुगेर हामीले संविधान जारी गर्न सफल भयौं। संविधान आइसकेपछि अहिले सहज एउटा वातावरण के बनेको छ भने जहाँनिर समस्या देखिन्छ, जहाँनिर त्रुटि देखिन्छ त्यसलाई चाहिँ कसैले केलाएर त्यसलाई औंलाएर त्यहीबाट समाधान खोजेर अब देशको राजनीतिलाई अगाडि बढाउने र सहज वातावरण बनेको छ र त्यो बाटोमा राजनीतिलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। हिजोका दिनमा जुन रूपमा संविधान जारी गर्दाखेरि विशेष गरेर यहाँको दल कांग्रेस, एमाले र एकीकृत माओवादीको बीचमा एकजुटता देखिएको थियो। त्यो एकजुटता अहिले कार्यान्वयनमा आएर के फाटो उत्पन्न भएको जस्तो संकेतहरू आएका छन्, साँचो हो यसमा? संविधान जारी भइसकेपछि राजनीतिक दलहरू संविधानको कार्यान्वयनमा केन्द्रित हुनुभन्दा पनि सत्ताको राजनीतिमा बढी केन्द्रित भएर समस्या उत्पन्न भएको। मलाई आफूलाई के लाग्दछ भने यसमा कांग्रेस पनि सहभागी भयो हैन? सत्ता केन्द्रित। आफूलाई के लाग्दछ भने पहिलो संविधान सभा किन असफल भयो भने संविधान निर्माणमा राजनीतिलाई केन्द्रित गर्नुभन्दा पनि सत्ताको राजनीतिमा राजनीति केन्द्रित भयो, जसले गर्दा पहिलो संविधान सभा असफल भयो। यताको दिनमा पनि संविधान जारी भइसकेपछि संविधानको कार्यान्वयनमा कसरी राजनीतिलाई विकसित गर्नुपर्छ भन्ने दृष्टिकोण बन्नुभन्दा पनि कसरी सत्ता प्राप्त गर्न सकिन्छ भन्ने विषयमा राजनीतिक दलहरू केन्द्रित भएर समस्या उत्पन्न भयो र नेपालको राष्ट्रिय राजनीतिमा विश्वासको संकट खडा भएको हो र त्यो विश्वास संकट अहिले पनि छ। त्यसैले अहिले हामीले यो राजनीतिक दलहरूको बीचमा राष्ट्रिय राजनीतिमा परस्परमा जुन विश्वासमा संकट देखा परेको छ, जुन असमझदारी देखा परेको छ, त्यसलाई निराकरण गर्न सक्नुपर्दछ र एउटा सहमतिको राजनीति निर्माण गरेर हामीहरू अगाडि जान सक्नुपर्छ। तब मात्रै संविधान सहज ढंगले कार्यान्वयन गर्न सकिन्छ भन्ने मलाई लागेको छ र त्यही कार्य दिशामा राजनीतिलाई हामीले विकसित गर्न सक्नुपर्छ। अब यो एकरूपता अझै भन्छु मैले भनेको
सहमतिको राजनीति राष्ट्रिय राजनीतिमा भनेको सबै राजनीतिक दलहरू सत्तामा नै बस्नुपर्छ भन्ने पनि होइन। मुख्य रूपबाट राष्ट्रिय राजनीतिमा एउटा विश्वासको वातावरण तयार हुनु पर्यो, राष्ट्रिय समझदारी हुनु पर्यो। त्यो विषय मैले केन्द्र गर्न खोजेको हुँ। तर राष्ट्रिय राजनीतिमा एउटा विश्वास नभइकन निर्वाचनका प्रति विश्वास हुँदैन। यो संविधानको यसको राजनीतिक पक्षको कार्यान्वयन भनेको स्थानीय तहको निर्वाचन हो, प्रदेशको निर्वाचन हो, प्रतिनिधि सभा राष्ट्रिय सभाको निर्वाचन हो, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन हो। यति निर्वाचनका चरणहरूले पूर्णता पाइसकेपछि यो संविधानको पहिलो चरणको कार्यान्वयन सम्पन्न भयो भनेर मान्न सकिन्छ र त्यसपछि एउटा राजनीतिक स्थायित्व प्राप्त गर्छ नेपालले। अहिले पनि हामी यो संविधानभित्रको पनि संक्रमणकालीन प्रबन्धमा रहेका छौं। देशको राज्य सत्ता अहिले राज्य संयन्त्र होइन। त्यसकारणले संक्रमणकालीन प्रबन्धबाट राजनीतिक स्थायित्वमा लैजानका लागि नेपालको राजनीति लैजानका लागि यो संविधानको प्रथम चरणको कार्यान्वयनले पूर्णता नपाएसम्म राष्ट्रिय राजनीतिमा दलहरूको बीचमा परस्परमा विश्वास र समझदारी निर्माण गर्नु आवश्यक छ भन्ने अर्थमा मैले कुरा भनिराखेको छु। अहिले अब सिटोलजी जस्तो जुन रूपमा भन्नुभयो दलीय विश्वास, दलीय एकता अब कार्यान्वयनमा पनि आवश्यक छ भन्नुहुन्छ। आफै पनि यहाँले फेरि भनिरहनु भएको छ कि सत्ता केन्द्रित राजनीतिले गर्दाखेरि अघिल्लो संविधान सभा विघटन भयो र अहिले पनि केही अविश्वासहरू त्यसैबाट पैदा भयो। जस्तो प्रधानमन्त्रीको निर्वाचनमा जुन रूपमा कंग्रेसले फेरि सुशील कोइरालालाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्यो, त्यो पछाडि केही समय अगाडि अघिल्लो महिनाको अन्तिम साता भएको एक दिनको महाकुम्भ भनौँ यो सरकार परिवर्तनको, यसले पनि कंग्रेस र एमाले अनि एकीकृत माओवादी बीच एक प्रकारको अविश्वास पैदा गरेको छ। अब यहाँ भन्दै हुनुहुन्छ फेरि विश्वास लिएर र एकजुट भएर अगाडि जान आवश्यक छ। यसमा कंग्रेस पनि बाधक भएको देखिरहेको छ नि यहाँ। मलाई आएन यो कुनै एउटा पार्टीले ठिक गर्यो अथवा अर्को पार्टीले बेठी गर्यो भन्ने विषयमा अहिले केन्द्रबाट छलफल गर्ने बेला पनि होइन र यो विचारको सम्प्रेषण अब आवश्यक पनि छैन। अबको आवश्यकता भनेको चाहिँ के हो भने नेपालका प्रमुख राजनीतिक दलहरू, राजनीतिक दलका शीर्ष नेताहरू जसले यत्रो ठूलो मेहनत गरेर नेपालमा परिवर्तन ल्याएका छन् र यत्रो ठूलो मेहनत गरेर संविधान जारी गर्न सफल भएका छन् र नेपाललाई सफल बनाएका छन्, संविधान घोषणा गर्दाको अवस्थासम्ममा पुर्याएर अब उनीहरू फेरि अब एक ठाउँमा बसेर नयाँ ढंगले विषयहरूलाई सोचेर नयाँ प्रारम्भ गर्नुपर्छ भन्ने मलाई लाग्छ। नयाँ सुरुवात फेरि अब नेपालको राजनीतिको एउटा प्रसंग हो संविधान को कार्यान्वयनका लागि। सबै राजनीतिक दलहरूले अलिकति आफ्नो राजनीतिक स्वार्थबाट माथि उठ्न सक्नै पर्छ। अब खोइ त त्यसको लागि त तपाईहरु न धुम्माराई छिर्ने वातावरण बनेको छ, न एमाले नेताहरू सानेपा छिर्ने वातावरण बनेको छ। अब बिस्तारै बन्छ। राष्ट्रिय राजनीतिमा सहमतिको नयाँ वातावरण निर्माण गर्नु आजको अनिवार्य अवस्था हो भन्ने मैले बुझेको छु। यो अपरिहार्य छ। हजुर, यसलाई यो नेपालको राष्ट्रिय राजनीतिमा विश्वासको नयाँ वातावरण निर्माण गरेर विश्वासको संकटलाई समाधान गर्ने हामी सबैको साझा दायित्व भन्ने बुझेर हामी एक ठाउँमा केन्द्रित हुनुपर्छ। एक अर्कालाई ज्यादा दोषारोपण गर्ने भन्दा पनि एक ठाउँमा उभिएर राष्ट्रिय राजनीतिलाई सम्बोधन गर्न सक्नुपर्छ अब हामीले सबैले। हजुर हजुर। अब संविधान जारी भएको 8 महिना बितिसक्यो, तर संविधान कार्यान्वयनको विषय यसरी अल्झिरहन्छ भन्ने कल्पना संविधान जारी गर्दा यहाँहरुमा थियो कि थिएन? हैन, संविधान जारी गर्दाखेरि हामीले एउटा राम्ररी महसुस गरेका हौं त्यसैलाई पनि कि संसारमा दुनियाँमा कहीँ पनि यसरी निर्वाचित संस्थाबाट, त्यसमा यत्रो ठूलो संस्थाबाट, सचेको संस्थाबाट संविधान जारी हुँदाखेरि जहाँ कुनै पार्टीको बहुमत छैन, दुईटाको त कुरै छैन, त्यसरी जारी भएको संविधानमा अनेक त्रुटिहरू देखिन सक्छन् पहिलो चरणको कार्यान्वयनमा जाँदा। त्यसैले पहिलो चरणको कार्यान्वयन जाँदाखेरि संविधानभित्रै प्रबन्ध गरिएको हुन्छ कि सहमतिका आधारमा मन्त्री परिषदले सिफारिस गरेर पनि कतिपय बाधा अड्काउ फुकाउन सक्छ राष्ट्रपतिको आदेशद्वारा। संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने ऐन कानूनहरू सहमतिकै आधारमा बनाउनु पर्दछ संसदबाट। सबै ऐन कानूनहरू सहमतिकै आधारमा, खास गरी संविधान कार्यान्वयनका विषयमा राजनीतिक पक्षमा सबभन्दा बढी ध्यान दिनुपर्दछ। अर्को सबभन्दा महत्वपूर्ण पक्ष चाहिँ के हो भने संविधान निर्माण गर्दा जसरी सहमतिका साथ हामीहरू अगाडि गयौं त्यो सहमतिलाई निरन्तरता दिन सकेमा मात्रै संविधानको पहिलो चरणको कार्यान्वयन सहज ढंगले सम्पन्न गर्न सकिन्छ र राष्ट्रिय राजनीतिमा एउटा विश्वासको वातावरण निर्माण गर्न सकिन्छ। त्यसोभए यो रूपले जनताले यो परिवर्तनप्रति विश्वास गर्दछन्। अर्थ मूल रूपमा त जनता सार्वभौम हुन्, जनता सर्वोपरि हुन्। जनतालाई विश्वासमा लिएर राजनीति अगाडि जान सक्नुपर्छ। आज आम नेपाली जनतालाई एकतामा आबद्ध गरेर नेपालको राजनीति अगाडि जान सकिरहेको छैन यताका दिनमा आएर।
त्यसैले पुनः एकपटक नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा बसेर आम नेपाली जनतालाई विश्वासको एउटा सूत्रमा आबद्ध गरेर अगाडि जानको लागि नयाँ पहल कदमी आवश्यकता हो भन्ने मैले ठानेको छु। अब यसको लागि यो जुन कार्यान्वयन छ र यहाँले उठाउनुभएका विषयहरू जति छन् यसको लागि को कहाँ चुक्दै छ त? अब त्यसो भए संविधान कार्यान्वयनमा केन्द्रित हुनको लागि को कहाँ भनेर म अहिले कसैलाई पोइन्ट आउट गर्न त चाहन्न म, तर खास गरी नेपाली कांग्रेस सबभन्दा ठूलो पार्टीको हैसियतले नेपाली कांग्रेस प्रतिपक्षमा रहे तापनि यसले विशेष पहल कदमी गर्नुपर्छ, अग्रसरता लिनुपर्छ। त्यो लिएको छैन। समग्र समस्याको समाधान गरेर राष्ट्रिय राजनीतिलाई एक ठाउँमा उभ्याउनका लागि, त्यसै गरेर सरकारमा रहेको हैसियतले सरकारमा रहेका सबै राजनीतिक दलहरूले पनि यसमा अग्रसरता लिनुपर्छ। अझ प्रधानमन्त्री विशेष अग्रसरता लिनुपर्छ भन्ने हो, किनकि प्रधानमन्त्रीको स्वाभाविक एउटा कर्तव्य हुन्छ कि सिङ्गो नेपालको राष्ट्रिय राजनीतिलाई एकताबद्ध गरेर अगाडि लिएर जाने र राष्ट्रिय एकता निर्माण गर्ने एउटा पहिलो दायित्व र कर्तव्य हुन्छ प्रधानमन्त्रीको। स्वाभाविकै त्यो पदले नै उहाँलाई त्यो दायित्व दिइराखेको हुन्छ, जिम्मेवारी दिइराखेको हुन्छ। त्यसैले प्रमुख प्रतिपक्षमा रहेको हैसियतले, संसदमा रहेको सबैभन्दा ठूलो राजनीतिक दलको हैसियतले नेपाली कांग्रेसले पनि यसमा अग्रसरता लिनुपर्छ र सरकारमा रहेका राजनीतिक दलहरूले अझ त्यसमा नै खास गरी प्रधानमन्त्री विशेष अग्रसरता लिनुपर्दछ। साथै अर्को तेस्रो एउटा महत्वपूर्ण पक्ष के छ भने यो शान्ति प्रक्रियाका कतिपय कामहरू अझै पनि टुङ्गोमा पुर्याउन हामीलाई बाँकी छ। हामीले नेपालको राजनीतिलाई यहाँसम्म लिएर आउँदाखेरि 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान, गणतन्त्रको घोषणा आदि गर्दै हामी यहाँसम्म नेपालको राजनीति लिएर आएका छौं र यहाँसम्म लिएर आउँदाखेरि हामी सबैले अनेक फरक विचार, दृष्टिकोण र मान्यता बोकेका राजनीतिक दललाई एउटा शान्ति र लोकतन्त्रको धारमा हिँडाउन हामी सफल भएका छौं मूलत, हैन? आम नेपाली जनताले चाहेको शान्ति र लोकतन्त्रकै राजनीतिक बाटो हो। नेपाली जनताले नेपाललाई हिंसाबाट सदा मुक्त होस् भनेर मागेकै हुन् र नेपालले राजनीतिक स्थायित्व प्राप्त गर्नका लागि नेपालमा लोकतान्त्रिक शासन पद्धति हुनुपर्छ भन्ने आम नेपाली जनताको चाहना नै हो। त्यसलाई हामीले साकार पार्ने गरिकन जब राजनीतिलाई यहाँसम्म लिएर आउन हामी सफल भयौं भने अब यसलाई कार्यान्वयन गरेर स्थायित्व प्रदान गर्नका लागि हिजो शान्ति प्रक्रियामा संलग्न रहेका सबै राजनीतिक शक्तिहरूको फेरि एकपटक महत्वपूर्ण भूमिका मैले देखेको छु। त्यसकारण नेपाली कांग्रेस, एमाले, माओवादी, मधेस केन्द्रीय दल लगायत ठूला साना सबै दलहरू, सरकारमा रहेका, प्रतिपक्षमा रहेका ठूला साना सबै दलहरू फेरि एक ठाउँमा बसेर नेपालको राष्ट्रिय राजनीतिलाई एकताबद्ध गर्ने र समस्याको समाधान खोज्नको लागि सकारात्मक ढंगले प्रस्तुत हुनुपर्छ। एकले अर्कालाई कमजोर पार्ने खेलमा भन्दा पनि राष्ट्रिय राजनीतिलाई बलियो पार्ने खेलमा सबै अब लाग्नुपर्छ। अब यहाँले यो भनिरहँदाखेरि जस्तो राजनीतिक दलका नेताहरूले आफ्नो निजी स्वार्थमा भन्दा पनि राष्ट्रको स्वार्थमा आफूलाई समाहित गरेर नेपालको राजनीतिलाई अगाडि बढाउनको लागि चाहिँ विशेष पहल गर्नुपर्छ भन्ने मैले बुझेको छु। यो बोली र व्यवहारमा केही फरकताहरू पक्का पनि देखिन्छन्, हैन? जस्तो यहाँले भन्नुभयो कि व्यक्तिगत स्वार्थ अथवा पार्टीगत स्वार्थ भन्दा माथि उठेर संविधान कार्यान्वयनको विषयहरूमा जोड़ दिनुपर्छ भनेर होला आज हिजोदेखि यहाँले यो स्थानीय निकायको निर्वाचन हुने नहुने विषयमा हामी आधिकारिक धारणा ल्याउँछौं भनेर छलफल शुरू गर्नुभएको छ। तर त्योभन्दा अगाडिदेखि नै संसदीय सुनवाईको सदस्य संख्यालाई लिएर कांग्रेसले अर्गेलाई गरिरहेको भनेर एमालेले आरोप लगाइरहेको छ नि। फेरि अब हेर्नुहोस्, कुरा नमिलिजेलसम्मले एकअर्कालाई दोषारोपण गर्नु गर्छन् राजनीतिक दलहरू, दलका नेताहरूले, तर यो ठूलो विषय छ जस्तो मलाई लागेको छ नियमावली सम्बन्धी प्रबन्ध। अब यो संसदको बैठक भएपछि यसले एउटा निकास पाउँदछ। यसलाई धेरै ठूलो मतमतान्त्रिक रूपमा लिनु पर्दैन। हाम्रो कुरा मिल्छ नमिले त्यहीँबाट निर्णयबाट अगाडि जान सकिन्छ नि त, हैन? हजुर, अनि सहमतिको कुरा जस्तो जुन रूपमा यहाँले संविधान निर्माणकर्ताका एकजुटता देखाउनु भयो, हरेक सानो तिनो सम्पूर्ण कुरामा सहमतिका साथ सर्वसम्मतिले निर्णय हुन्छ भन्ने मान्यता हामी जानु हुँदैन लोकतन्त्रमा। यो मतदान गर्ने अवस्था व्यवस्थापिका संसदमा यो संसदीय सुनवाई समितिको सदस्य संख्यालाई लिएर आयो भनेर भनिसकेपछि सर्वसाधारण त के बुझ्छन् भने यो संविधान कार्यान्वयनमा अब प्रमुख 3 दल नि फरक फरक धारमा हिँडे भनेर बुझ्न पनि सक्छन् नि। मलाई अझै पनि के लागेको छ भने खास गरी संसद सञ्चालन सम्बन्धी जुन नियमावली बन्दैछ यो नियमावली चाहिँ सबैको साझा सरोकारकै विषय हो। अझै पनि एकपटक हामीले प्रयास गर्नुपर्छ यसलाई सर्वसम्मतिले पास गर्ने। अब सर्वसम्मतिले कहिले पास गर्न सक्ने अवस्थामा आउँदाखेरि निर्णय प्रक्रियाबाट हाम्रो अगाडि जानुपर्ने एउटा बाध्यतामूलक परिस्थिति हो, त्यसमा जान सकिन्छ। तथापि अझै हामीहरू एकपटक सहमतिले यो नियमलाई पास गर्ने तर्फ हामीले कोसिस गर्नुपर्छ। अझै त्यो समय
एकदमै बितिनै सक्यो जस्तो मलाई लागेको छैन। तर जे होस् म यति नै भन्न चाहन्छु, अहिले तपाईँले उठाउँदै गरेको जुन प्रश्न छ संविधानको कार्यान्वयन सम्बन्धी प्रश्न, एउटा मूल प्रश्न हो। आज यो संविधान कार्यान्वयन नभइकन नेपालले राजनीतिक स्थायित्व प्राप्त गर्न सक्दैन। राजनीतिक स्थायित्व प्राप्त नगरिकन नेपाली जनताको आर्थिक प्रगति र समृद्धिको चाहना सदैव अधुरो नै रहन्छ। दीर्घकालीन रूपबाट हामीले योजनाहरू ल्याउन सक्दैनौँ, नीतिहरू ल्याउन सक्दैनौँ। हामी कल्पना गर्न सक्छौँ, सपना बाँड्न सक्छौँ, सपना देख्न सक्छौँ, तर त्यसलाई व्यवहारमा उतार्नको लागि, व्यवहारमा रूपान्तरण गर्नको लागि सर्वप्रथम नेपालले राजनीतिक स्थायित्व प्राप्त गर्न सक्नुपर्छ। धेरै लामो सङ्घर्ष पश्चात नेपालले आफ्नो संविधान आफै बनाएको छ। यो सब अत्यन्त ठूलो महत्वपूर्ण उपलब्धि हो। संविधानभित्र के विषयवस्तुहरू छन् भन्दा पनि नेपाल देश स्वतन्त्र छ, स्वाधीन छ, सार्वभौम छ। नेपाली जनताको निर्वाचित संस्था संविधान सभाले आफ्नो संविधान आफै बनायो। नेपालले आफ्नो सार्वभौमताको परिचय दुनियाँमा दिन सफल भएको छ भन्ने हो। यो संविधानभित्रका त्रुटिहरूलाई पनि, त्रुटिहरू छन् भने त्यसलाई हामी आफै सच्याउन सक्छौँ भन्ने क्षमता पनि सक्नुपर्छ। सच्याउने क्रममा आवश्यक परे संविधानलाई संशोधन गर्न सकिन्छ। त्यहाँसम्म हामीहरू जान सक्दछौँ एकपटक। त्यसकारणले मुख्य रूपमा चाहिँ के भने नेपालले आफैले बनाएको संविधानलाई अब हामी आफैले कार्यान्वयन गरेर राजनीतिक स्थायित्व नेपाललाई प्रदान गरेर मुलुकलाई आर्थिक प्रगतिको बाटोमा अगाडि लिएर जान सक्नुपर्छ। त्यसैले राष्ट्रिय राजनीतिमा देखिएका साझा एजेन्डामा एकमत बनाएर राजनीतिलाई विकसित गर्न सक्नु आजका राजनीतिक दलहरूको पुनित कर्तव्य हो। हजुर, एकैछिन यही रोक्छु यहाँलाई। कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताका प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भने द हेडलाइनर्समा ब्रेकको पालो। अहिले तपाईँ सुन्दै हुनुहुन्छ द हेडलाइनर्स। पुनः स्वागत छ श्रोता कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलासँग संविधान कार्यान्वयनको विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौं। सिटौलाजी पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। केही श्रोताको प्रश्न राखिहाल्छु, त्यसपछि मेरा प्रश्न जोड्नेछु। यहाँलाई बोधप्रसाद पराजुलीले विराटनगरबाट सोध्नु भएको छ, राष्ट्रिय सहमतिको तपाईहरुको नारा आकाशको फल आँखा तरी मर जस्तो त हो नि, होइन? यसको सम्भावना कतिको छ भनेर सोध्नु भएको छ। होइन, यसलाई हामीले व्यवहारमा ल्याउन सक्छौं। हामीले धेरै अप्ठ्यारो परिस्थितिमा जब मुलुकलाई संकट पर्छ, अप्ठ्यारो पर्छ, हामीले राजनीतिलाई एकताबद्ध गरेका छौं र त्यो गर्न सक्छौं। विश्वम्भर कोइरालाले कौशलटारबाट सोध्नु भएको छ, 90% सभासदको हस्ताक्षर भएको संविधान कार्यान्वयन गर्न नसक्नुको कारण के हो? संविधान ल्याउने राजनीतिक दलहरूको बीचमा नै समझदारी नबनेर हो। समझदारी टुट्यो, संविधान जारी भइसकेपछि समस्या मुख्य त्यहीँनेरि छ। श्यामप्रसाद शाहले सप्तरीबाट सोध्नु भएको छ, ठूला दलका केही नेताको हतारोमा संविधान बनाउनु भयो, अब यसलाई कहिले कार्यान्वयन गर्नुहुन्छ भनेर। अब यो संविधानमा देखिएका समस्याहरूलाई र यो संविधान निर्माणपछि देखिएका असन्तुष्टिहरूलाई सम्बोधन गर्दै यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ। अब हाम्रो कार्यक्रम सुनेर चुडामणि भट्टराई मोरङबाट सोध्नुहुन्छ, मधेसको माग सम्बोधन गर्न आफ्नो पार्टीले मात्रै सक्ने ठोक्का गर्ने तपाईहरुसँग सो माग सम्बोधन गर्ने स्पष्ट एजेन्डा के छ भनेर। नेपाली कांग्रेस पार्टी सबै राजनीतिक दलहरूसँग सहमति र सहकार्य गरेर यो संविधानलाई कार्यान्वयन गराउन चाहन्छ, सबैसँग मिलेर, ठूला साना दल सबैसँग। रामकुमार महतोले अमेरिका टेक्सासबाट यहाँलाई सोध्नु भएको छ, संविधान निर्माणको क्रममा मधेसी जनताको अधिकार हनन गर्ने व्यवस्था हुँदाहुँदै हस्ताक्षर गर्ने तपाईहरु अहिले आएर गल्ती भएको आभास गर्दै हुनुहुन्छ कि गर्नुहुन्न भनेर। लोकतान्त्रिक संविधान एउटा गतिशील दस्तावेज हुन्छ, समयको माग अनुसार यो सधैँ संशोधन र परिवर्तनशील रहन्छ। त्यसैले नेपालको अहिलेको जुन संविधान छ यसले जनताबाट उठेका मागहरूलाई सदैव सम्बोधन गरेर अगाडि जान सक्ने यसले हैसियत राखेको छ। यो सूर्यप्रसाद यादवले सप्तरीबाट अनि सुमन सुवेदीले धरान, वीरेन्द्र शाहीले इनरुवाबाट र गोविन्द दंगालले सुनसरीबाट सोध्नु भएको प्रश्न कार्यक्रमको दौरान राखिसके दोहोर्याइन। अब अन्त्यतिर आइसकेका छौं। केही प्रश्न अझै बाँकी छन् सिटौलाजी, जस्तो जुन रूपमा यो यहाँले हामी कार्यक्रमको दौरान पनि यहाँले विशेष जोड़ दिनुभयो कि यो 2074 माघ 7 गते भित्रमा गर्नुपर्ने कामहरू व्यापक छन् भनेर। यो पछि उत्पन्न हुने संवैधानिक जटिलताका विषयमा कांग्रेस कतिको सजग छ यसमा? सबै संवैधानिक जटिलताहरूलाई हामीले सम्बोधन गरेर अगाडि जान सकिन्छ, निराकरण गरेर अगाडि जान सकिन्छ। हजुर, मुख्य रूपबाट राजनीतिक दलहरूको बीचको समझदारी सबभन्दा महत्वपूर्ण भएको छ, किनकि संविधानमा कुनै संशोधन गर्नु पर्यो भने न्यूनतम 2/3 चाहिन्छ। संविधानको कार्यान्वयनमा कुनै बाधा अड्काउ पर्यो भने पनि सहमतिको आधारमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले आदेश जारी गर्नुपर्दछ र यो संविधानको कार्यान्वयनमा चाहे
स्थानीय तह, प्रदेश, प्रतिनिधि सभा, राष्ट्रिय सभा, राष्ट्रपतिको निर्वाचनमा धेरै ऐन कानून निर्माण गर्नुपर्दछ। सबै ऐन कानून पनि सहमतिले निर्माण गर्न पर्दछ। त्यसकारणले संविधानको राजनीतिक पक्षको कार्यान्वयनमा दलहरूको बीचको समझदारी नभइकन सम्भव मैले देखेको छैन। त्यसैले राजनीतिक दलहरूको बीचको राष्ट्रिय राजनीतिमा समझदारी निर्माण गर्नु आजको मुलुकका लागि अपरिहार्य आवश्यकता हो भन्ने मैले बुझेको छु। हजुर, जस्तो 315 वटा कानून चाहिँ संविधान अनुकूल बनाउनु पर्ने अवस्था वर्तमान अवस्थामा छ। 193 वटा मात्र अहिलेसम्म संशोधन भएको तथ्याङ्क कानून मन्त्रालयसँग छ हैन? मुख्य रूपबाट राजनीतिक पक्षमा ऐन कानूनहरू बनेकै छैन भन्ने कुरा प्रारम्भ भए जस्तै मलाई लागिराखेको छैन। माथि विधेयकहरू आएका छैन। अन्य सानातिना कुरा प्राविधिक रूपमा मात्रै मैले हेरिराखेको छु। अहिले मुख्य रूपबाट यसको राजनीतिक पक्ष भनेको संघीयता अन्तर्गत संघीय लोकतान्त्रिक गणतन्त्रको समावेशी सहभागिताको निर्वाचन नै हो। सबै निर्वाचन संस्थाहरू ल्याउनु नै सबभन्दा महत्वपूर्ण कुरा हो संविधानको। स्थानीय निकाय, गाउँपालिका, नगरपालिका, जिल्ला समन्वय समिति, प्रदेश सभा, प्रदेश सरकार, प्रतिनिधि सभा, राष्ट्रिय सभा, राष्ट्रपतिको निर्वाचन, यी सबै निर्वाचनहरू अन्तर सम्बन्धित पनि छन् तलदेखि माथिसम्म। त्यसैले यी निर्वाचनहरू कसरी सम्पन्न गर्न सकिन्छ भन्ने कुरामा ध्यान केन्द्रित गर्नु। यो रूपान्तरित संसदको मुख्य एजेन्डा पनि निर्वाचन नै। संसदको कार्यकाल धेरै लामो समय पनि छैन। यो 74 साल मार्च 7 गते औंलै भाँच्ने हो भने 20 महिना भन्दा कम छ। 20-22 महिनामा हामीले सबै निर्वाचनहरू सम्पन्न गर्न सक्ने गरिकन हामीले राजनीतिलाई विकसित गर्न सक्नुपर्छ। हजुर, अब जुन रूपमा सरकारले यो स्थानीय निकायको निर्वाचन मंसिरमा घोषणा गरेको छ, यहाँहरू आन्तरिक छलफलमा जुटिसक्नु भएको छ हिजोबाट। हिजो पहिलो दिनको यहाँहरूको आन्तरिक छलफल र यहाँ लगायत अन्य शीर्ष नेताहरू सहभागी भएको त्यसमा धारणा राख्ने क्रममा के पाउनुभयो? मंसिरमा स्थानीय निकायको निर्वाचन सम्भव छ या छैन? हामी यो संविधानलाई द्रुत गतिले कार्यान्वयन गर्न चाहन्छौं, सबै निर्वाचन सम्पन्न गर्न चाहन्छौं। तर जुन राजनीतिक परिस्थितिमा निर्वाचनको परिकल्पना अहिले सरकारले गरिरहेछ त्यो राजनीतिक परिस्थितिले निर्वाचन सम्पन्न गराउन सक्छ जस्तो हामीलाई लागिरहेको छैन। त्यसैले राष्ट्रिय राजनीतिमा नयाँ समझदारीको ढोका खोल्नुपर्छ भन्ने हाम्रो विचार छ नेपाली कांग्रेसको। र यस सन्दर्भमा हामी सत्तारूढ दलहरू लगायत सबै दलहरूसँग हामीहरू कुराकानी गर्नेछौं। राजनीतिक अवस्था यो प्रतिकूल रहनुको कारण भनेको यो मधेस केन्द्रित दलहरूको जुन मधेसी दलहरूको आन्दोलन छ समग्रमा नै छ। हजुर, निर्वाचन सम्बन्धी समग्र विषयमा नै हामीले एकपटक बसेर छलफल गर्न आवश्यक छ। यो सीमाङ्कन संविधान अन्तर्गतका सबै निर्वाचनहरू सम्पन्न गर्नका लागि एउटा कार्यतालिका नै बनाएर हामी अगाडि जानुपर्छ मैले बुझेको यो। अब आधिकारिक धारणा त भोलि कंग्रेसले सार्वजनिक गर्ला, आउने दिनमा सार्वजनिक गर्ला, तर व्यक्तिगत तपाईको धारणा बुझ्दाखेरि चाहिँ यो जुन राज्य पुनर्संरचना आयोगको प्रतिवेदन नआइकन स्थानीय निकायको निर्वाचन आवश्यक होइन भन्ने छ अथवा गराउनुपर्छ भन्ने यहाँको धारणा? अब यो संक्रमणकालीन प्रबन्ध अन्तर्गत स्थानीय निकायको भइरहेको अवस्था निर्वाचन गर्दाखेरि तुरन्तै फेरि अर्को निर्वाचन गर्नुपर्ने अवस्था छ स्थानीय निकायको नयाँ संविधान अन्तर्गत। त्यसैले त्यो अवस्था सिर्जना नहोस्, दोहोरो भार नपरोस् मुलुकलाई भन्ने हाम्रो सोचाइ हो। तर निर्वाचन विपक्ष नेपाली कांग्रेस पार्टीका कसैले पनि सोचेको छैन निर्वाचन हुनुपर्छ स्थानीय निकायको भन्नेमा हाम्रो मत हो। तर यो संविधान अन्तर्गत नै किन निर्वाचन सम्पन्न नगर्ने भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित भएको। भनेपछि तपाईको धारणा यो जुन स्थानीय निकायको निर्वाचन पछि यो संघीय संरचनामा मुलुक प्रवेश गरिसकेपछिको अवस्थामा गाउँ नगरपालिकाको निर्वाचन गर्नको लागि धेरै समय लाग्दैन भन्ने हो? संक्रमणकालीन प्रबन्ध अन्तर्गत भइरहेकै स्थानीय निकायको निर्वाचन गर्नुभन्दा ठिक्क 2 महिना पछाडि गएर नयाँ संविधानको प्रबन्ध भवन निर्वाचन गर्दाखेरि उत्तम हुन्छ मुलुकका लागि भन्ने हाम्रो धारणा बन्दै आएको छ अहिले। तथापि हामी सबै राजनीतिक दलहरूसँग छलफल गर्दैछौँ, छलफल गर्नुपर्छ र एउटा साझा निष्कर्ष निकाल्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। तर स्थानीय निकायको निर्वाचन गर्नुपर्छ भन्ने रूपमा जुन रूपमा दलहरू बीचमा सहमति भयो र यहाँहरू त्यसै अनुसार अगाडि बढ्नुभयो, त्यसमा शीर्ष नेताहरूको धारणा बुझ्दाखेरि त लगभग 4-5 वर्षसम्म यो गाउँ नगर परिषदको निर्वाचन हुन सम्भावना देखिँदैन भनेर पनि भन्दै आउनु भएको छ नि? होइन, फागुन महिनाभित्रमा नै यो अहिले बनेको आयोगले आफ्नो धारणा आफ्नो प्रतिवेदन पेश गर्न सक्दछ। फागुन महिनाभित्रैमा गर्ने कुरालाई हामीले 2 महिना अगाडि मङ्सिर नै त्यो प्रतिवेदन लिएर आएर नयाँ संविधान बमोजिम बनेको ढाँचामा नै निर्वाचन किन नगर्ने भन्ने एउटा विषय हामीले सोचेका छौँ र यो विषयमा हामी सबै राजनीतिक दलसँग छलफल गर्न तयार छौँ र छलफल गर्नुपर्छ भन्ने मान्यता राखेका छौँ हामी। हजुर, अबका दिनमा नेपाली कांग्रेसले संविधान कार्यान्वयनमा कुन रूपमा र कस्तो भूमिका निर्वाह गर्न आवश्यक छ र तपाईहरु त्यही रूपमा बढ्दै हुनुहुन्छ? पहिले त हामी यसमा छलफलमा रहनुपर्छ सबै दलहरूसँग। नेपाली कांग्रेसले एमाले माओवादी लगायत मधेस केन्द्र दलहरू लगायत सबै दलहरूसँग छलफल गरिसकेपछि मात्रै एउटा साझा निष्कर्ष निकाल्नु पर्छ। हामी अहिले भन्ने पक्षमा छैनौँ कि यसरी नै अगाडि जाउँ, हाम्रो मात्रै विचारले देशको राजनीति अगाडि जान सक्दैन, न सरकारको मात्रै विचारले देशको राजनीति अगाडि जान सक्दैन।